हेलो नमस्ते हजुरहरूलाई टेक्नो सुरज च्यानलमा स्वागत छ र आज मेरो टपिक छ फङ्सन क्लास 9 टु क्यु बेसिकको फङ्सन भन्ने च्याप्टर हो र म हजुरहरूलाई त्यहाँको टपिक बुझाउन गइरहेको छु राम्रोसँग ध्यान दिएर हेर्नुहोला ओके माई टपिक इज फङ्सन वाट इज एक्चुअली मिन बाई फङ्सन भनेको खास के हो त है फङ्सन इज रेडिमेड फर्मुला or collection of program code used to perform any particular task quickly and efficiently भनेको यो फङ्सन भनेको के रहेछ यो भनेको रेडिमेड फर्मुला हो है प्रिडिफाइन्ड फर्मुला पनि भन्न मिल्छ है विच इज युज इन ए प्रोग्राम टु पर्फर्म पार्टिकुलर टास्क यो कस्तो प्रोग्राममा युज गर्ने हो त यो खास किन युज गरिन्छ भन्ने कुरा चाहिँ यदि कुनै हाम्रो प्रोग्राम कम्प्लेक्स टाइपको प्रोग्राम छ भने हामीले कुनै पनि एउटा फङ्सन युज गरेर चाहिँ त्यसलाई वान लाइनमा इजिली गर्न सक्छौँ है अनि हाम्रो लङ कोडलाई पनि यसले रिड्युस गर्छ हाम्रो एकदम लामो कोड छ भने पनि फङ्सन युज गरेर चाहिँ हाम्रो एकदम सर्टमा सकिन्छ र त्यसपछि सेकेन्ड टपिक चाहिँ हाम्रो टाइप्स अफ फङ्सन एज देयर आर टु टाइप्स अफ फङ्सन इन क्युबेसिक दे आर लाइब्रेरी फङ्सन सेकेन्ड वान इज युजर डिफाइन्ड फङ्सन है त अब हामी यो जान्दैछौँ लाइब्रेरी फङ्सन भनेको के हो इट इज अ प्रिडिफाइन्ड or built-in function which is already defined in our QBasic interpreter यो भनेको के हो प्रिडिफाइन हो होइन यो चाहिँ अलरेडी हाम्रो इन्टरप्रिटर क्युबेसिकको इन्टरप्रिटरमा डिफाइन छ त्यसको यसको इक्जाम्पल के हो लेफ्ट डलरको यसको छुट्टै मिनिङ छ सेकेन्ड मिड डलर लेन इन्ट फिक्स सिन्ट यिनीहरूको के छ आफ्नै छुट्टै मिनिङ छ है यिनीहरूले आफ्नै टास्क पर्फर्म गर्छ यसले गर्दा हाम्रो कोडहरू पनि रिड्युस गर्छ नम्बर अफ लाइनहरू रिड्युस गर्ने गर्छ नेक्स्ट टपिक इज युजर डिफाइन्ड फङ्सन इट इज अ टाइप अफ फङ्सन विच इज डिक्लेयर एन्ड डिफाइन्ड बाई द युजर यो फङ्सनमा के हुन्छ युजरले डिफाइन गर्छ जस्तै यहाँ हेर्नुहोस् इक्जाम्पल फङ्सन एरिया भित्र ब्रेकेटमा यसलाई प्यारेन्थेसिस भन्छ ब्रेकेटलाई एल कमा बी यो एरिया अफ रेक्टेङ्गलको लागि हो किनभने एरिया अफ रेक्टेङ्गलको लागि हामीलाई के चाहिन्छ लेन्थ र ब्रेथ चाहिन्छ यसमा यो जुन एरिया छ यो एरिया के हो युजर डिफाइन्ड फङ्सन यो फङ्सनको नेम हो यो ओके तर हामीले यहाँ युजर डिफाइन्ड फङ्सन पढ्नु पर्दैन हाम्रो सिलेबसमा क्लास 9को हामीले यहाँ पढ्ने भनेको लाइब्रेरी फङ्सन हो देयर आर टु टाइप्स अफ लाइब्रेरी फङ्सन दे आर द्याट मिन्स हामीहरूको लाइब्रेरी फङ्सन कतिवटा रहेछ दुईवटा छ एउटा चाहिँ न्युमेरिक फङ्सन अर्को चाहिँ स्ट्रिङ फङ्सन आई थिङ्क यु आर फेमिलियर विथ न्युमेरिक एन्ड स्ट्रिङ न्युमेरिक मिन्स विच इज रिलेटेड टु नम्बर यस string means collection of alphabet number and special symbol which is enclosed within double quote हजुर न्युमेरिक नम्बर कस्तो टाइपको हुन सक्छ यो पोजिटिभ हुन सक्यो नेगेटिभ पनि हुन्छ यो विथ डेसिमल हुन्छ नेगेटिभ विथ डेसिमल हुन्छ दिस अल आर द इक्जाम्पल अफ न्युमेरिक डाटालाई हामीहरूले न्युमेरिक फङ्सन एप्लाई गरेर कुनै पनि टास्कहरू पर्फर्म गर्न सकिन्छ नेक्स्ट वान स्ट्रिङ फङ्सन भनेको दोज फङ्सन्स विच आर एप्लाइड अन द स्ट्रिङ डाटा जुन चाहिँ स्ट्रिङ डाटामा हामीहरूले युज गरिन्छ स्ट्रिङ डाटाको लागि जस्तै कुनै पनि वर्डको नम्बर अफ भवेल फाइन्ड गर्नु परेमा है अनि लिस्ट अफ भवेल अनि नम्बर अफ क्यारेक्टर कतिवटा क्यारेक्टर छ यसलाई डिस्प्ले गराउनलाई रिभर्स अर्डरमा त्यति बेला हामीलाई के चाहिन्छ त्यति बेला चाहिँ हामीलाई चाहिने भनेको
स्ट्रिङ फङ्सन। यो जुन चाहिँ स्ट्रिङ फङ्सन भनेको यस्तो फङ्सन हो जुन चाहिँ हामीहरूले स्ट्रिङ डाटाको लागि युज गरिन्छ। नेक्स्ट अब हेरौँ। आज हामी चाहिँ यो न्युमेरिक फङ्सन कभर गर्छौँ। The library functions which are applied on numeric data are numeric function। यो भने के हो? यो यस्तो फङ्सन हो जुन चाहिँ हाम्रो न्युमेरिक डाटामा युज गरिन्छ, न्युमेरिक डाटामा एप्लाई गरिन्छ, नम्बरमा युज गरिन्छ भनेको। Examples: some numeric functions are int, fix, more, scn, abs, sqr, sin, cos, tan, etc. These all are the example of numeric function, and now we are going to discuss one by one. After this I will show you practically. Okay, first one is int। int यो यस्तो फङ्सन हो जसले चाहिँ इन्टिजर भ्यालु डिस्प्ले गराउँछ, यसले रिटर्न गर्छ। हजुरसँग नम्बर छ जस्तै 3.14 छ भने हजुरले प्रिन्ट int भित्र न्युमेरिक डाटा राख्नुभयो भने यसको एन्सर जहिले पनि के आउँछ? इन्टिजरमा आउँछ, पोइन्ट पछिको हट्छ। अनि प्रिन्ट, अनि अर्को छ int -2.4 छ। नेगेटिभको केसमा कि जहिले पनि के हुन्छ? यो चाहिँ -2 छ भने 3, यो भनेको एक स्टेप घट्छ, बढ्ने होइन घट्छ। अनि cint, it is also a numeric function which is used to return the integer value by rounding of the value। यो पनि माथि जस्तै काम गर्छ, यसमा फरक के छ? यसले चाहिँ राउन्ड अफ गरेर एन्सर आउँछ। जस्तै 3.76 छ भने एन्सर के आउँछ? सरी, यो 4 हो, सरी 4। अनि 8.2 छ भने यो एन्सर के आउँछ? 8 आउँछ। दिस वान इज 4। ओके, sorry for that। Next, fix। Fix is also like integer, it returns the fixed value, there is number without decimal। यसले पनि काम के गर्छ? int जस्तै गर्छ, तर यसको के फरक छ भनेपछि यो नेगेटिभ नम्बरको लागि फरक छ। हजुर, जस्तै प्रिन्ट फिक्स 3.67 छ भने 3 नै आउँछ, प्रिन्ट फिक्स 3.12 छ भने पनि यसको एन्सर 3 नै आउँछ। तर यसमा के छ? प्रिन्ट फिक्स -2.4 छ भने यो भ्यालु आउँछ, अगाडिको भ्यालु आउँछ भने यसको के हो? यसमा चाहिँ 1 इन्क्रिज भन्दा डिक्रिज हुन्छ यो, किनभने -2 अनि -1 डिक्रिज भयो भने के हुन्छ? -3 आउँछ। नेक्स्ट न्युमेरिक फङ्सन इज मोड। यसलाई के पनि भन्छ? मोडुलस भन्छ। This we have read, I think you have read in arithmetic operator also. This is used to find the remainder। है, सपोज हेर्नुस्, प्रिन्ट 12 mod 5 भनेको 12 लाई 5 ले डिभाइड गर्दा रिमाइन्डर कति आउँछ? If we divide 12 with 5, what will be the remainder? That means mod। So 12 लाई 5 ले डिभाइड गर्दा रिमाइन्डर हाम्रो कति आउँछ? 2 आउँछ। नेक्स्ट, abs। abs पनि हाम्रो न्युमेरिक फङ्सन हो। यसको फुल फर्म के हो? एब्सोल्युट भ्यालु हो। इट इज युज टु रिटर्न्स द एब्सोल्युट भ्यालु अफ ए नम्बर। कुनै पनि नम्बरको एब्सोल्युट भ्यालु रिटर्न गर्छ। एब्सोल्युट भ्यालु भने के हो? पोजिटिभ भ्यालु। हजुरले एबिएस युज गरेर भित्र नेगेटिभ दिनुभए पनि यसको एन्सर के आउँछ? पोजिटिभ आउँछ। पोजिटिभ दिनुभए पनि यसको एन्सर के आउँछ? पोजिटिभै आउँछ। अर्को हाम्रो न्युमेरिक फङ्सन छ SQR। द्याट मिन्स इट रिटर्न्स द स्क्वायर रुट अफ ए नम्बर। हामीहरूले स्क्वायर रुट निकाल्दाखेरि के गर्थ्यौँ? क्याप 1/2 गर्थ्यौँ होइन? हजुर, क्याप 1/2 गर्थ्यौँ भने हामीहरूले बाई युजिङ दिस SQR वी क्यान डाइरेक्टली फाइन्ड द स्क्वायर रुट अफ 25। द्याट इज आवर आन्सर विल बी 5। अर्को SGN, यो भनेको साइन हो। हजुर, कुनै त हजुरले जस्तै 5 दिनुभएको छ भने पोजिटिभ आउनु पर्यो, -2 दिनुभएको छ भने नेगेटिभ, 0 दिनुभएको छ भने 0 आउनु पर्यो। इट रिटर्न्स द साइन अफ द भ्यालु है। एसजीले के गर्छ? इट रिटर्न्स -1 इफ नेगेटिभ। यदि नेगेटिभ छ भने -1 रिटर्न गर्छ। रिटर्न्स गिभ पोजिटिभ 1 फर पोजिटिभ। द्याट मिन्स नम्बर पोजिटिभ छ भने यसले कति रिटर्न गर्छ? +1 रिटर्न गर्छ।
अनि साइन 0 छ भने भ्यालु 0 छ भने यसरी के रिटर्न गर्छ भ्यालु 0 रिटर्न गर्छ यो हाम्रो प्रोग्रामिङ पनि यसबाट हामीले गर्छौं पोजिटिभ नेगेटिभ 0 आइडेन्टिफाई गर्नलाई हामीले यो प्रोग्रामबाट पनि गर्न सक्छौं मैले हजुरहरुलाई देखाउने छु पनि अब हेर्नुस् अब हामी यसले यहाँ प्र्याक्टिकली गर्छौं यो मैले इरेज गरे हेर्नुस् CLS अब हेर्नुस् सबैभन्दा पहिले हाम्रो INT थियो हैन सपोज मैले यहाँ के गरे हामीसँग भ्यालु थाहा छ सपोज a equal to 5.25 अब प्रिन्ट INT फंक्सन यहाँ भित्र के हुन्छ यहाँ हेर्नुस् है जहिले पनि यसको सिन्टेक्स के हो यहाँ भित्र INT भित्र आइदर भेरिएबल अर नम्बर भेरिएबल भनेको कि त यो a लेख्नु पर्यो कि त भने यहाँ 5.1525 लेख्नु पर्यो हामीले अलरेडी असाइन गरेको भएर हामीले के लेख्छौं यहाँ a लेख्छौं भेरिएबल हो यो त्यसपछि हामीले इन गर्छौं अब हेर्नुस् यसले के गर्छ int is used to find the integer value यसको इन्टिजर भनेको यसको 5 आन्सर आउँछ है हेर्नुस् आन्सर कति आउँछ 5 आउँछ अब हेर्नुस् है मैले अब प्रिन्ट CINT गरे a नै गरे सबै मैले यसलाई के गर्छु यसलाई मैले 65 बनाउँछु 65 अब हेर्नुस् है यो माथि हामीले इन्ट गर्यो यसको आन्सर 5 आउँछ अनि CINT भनेको यसले पनि इन्टिजर भ्यालु रिटर्न गर्छ तर राउन्ड अफ गरेर अब हेर्नुस् सुरुको लाइनको आन्सर के आउँछ हाम्रो यसले आन्सर 5 आउँछ भने यसको आन्सर 6 आउँछ यो चाहिँ हाम्रो नेक्स्ट लाइनमा आउँछ किनभने हामीहरुले यहाँ सेमिकोलन दिएको छैन यसै गरी फिक्स हजुरलाई मैले भनेकै थिए फिक्सको काम के हो फिक्सको काम यो के हो इट वर्क्स लाइक ए int okay it will returns the value 5 यसले आन्सर कति रिटर्न गर्छ 5 रिटर्न गर्छ यो यसले र इन्टले काम एउटै गर्छ जस्ट इन केस अफ नेगेटिभ भ्यालु ओन्ली इट विल वर्क डिफरेन्टली अब जस्तै मैले यहाँ माइनस गरे भने अब हेर्नुस् यसमा हाम्रो आन्सर 5 आउँछ -5 आउँछ आन्सर -5 आउँछ यदि मैले यहाँ इन्ट युज गरे भने -6 आउँछ यसको डिफरेन्स त्यही दुईटा मात्र हो हेर्नुस् एनी क्वेशन ओके अब ABS जस्तै ABS भनेको के हो एब्सोल्युट भ्यालु है मैले यहाँ ABS दिए भने यसले जहिले पनि आन्सर के आउँछ हाम्रो पोजिटिभमा आउँछ जस्तै हाम्रो a भनेको भ्यालु कति छ -5.65 छ तर ABS ले के गर्छ यसलाई पोजिटिभमा आन्सर दिने गर्छ त्यसैले यसको आन्सर के हुन्छ 5.65 ओके अब सपोज मैले यहाँ के गरे 36 भ्यालु दिए 36 मैले यहाँ आई वान्ट टु फाइन्ड स्क्वायर रुटको लागि के हो हाम्रो सिन्टेक्स SQR हाम्रो फंक्सन नेम हो अनि भित्र चाहिँ कि त भेरिएबल कि त नम्बर लेखे 36 लेख्नु पर्छ भेरिएबल लेखे a लेख्ने मैले यहाँ a लेखे अब हेर्नुस् यसको आन्सर कति आउँछ स्क्वायर रुट अफ a भनेको स्क्वायर रुट अफ 36 दैट मिन्स 6 हाम्रो आन्सर के आउँछ 6 आउँछ त्यसपछि हाम्रो अरु के थियो मोडुलस थियो सपोज मैले के गरे प्रिन्ट ब्र्याकेट भित्र के गरे 36 mod 10 हेर्नुस् यो भने के हो 36 लाई 10 ले डिवाइड गर्दा रिमाइन्डर कति आउँछ दैट मिन्स वी विल गेट आन्सर 6 रिमाइन्डर लुक हियर आर वी गेटिङ 6 आन्सर या वी आर गेटिङ अब साइन है साइन अब हेर्नु होला 36 let be equal to -5 let's see equal to 0 अब हेर्नुस् मैले के गरे प्रिन्ट गरे SGN गरे त्यसपछि यहाँ a लेखे
तल लेखेँ प्रिन्ट SCN यहाँ B गरेँ प्रिन्ट SGN यहाँ मैले के गरेँ C लेखेँ अब हेर्नुस् यसले के गर्छ है यो A मिन्स हाम्रो 36 भ्यालु यहाँ आउँछ पास गर्छ SGN यो B भनेको -5 पास गर्छ C भनेको यहाँ 0 पास गर्छ अब हेर्नुस् है हामीले पढेको थियौं यदि कुनै पनि भ्यालु पोजिटिभ छ भने यसले +1 रिटर्न गर्छ भने यसमा +1 रिटर्न गर्छ नेगेटिभ छ भने -1 रिटर्न गर्छ अनि 0 छ भने 0 रिटर्न गर्छ द्याट मिन्स हाम्रो आन्सर के आउनु पर्यो +1 -1 यसको 0 है अब हेर्नुस् So are we getting the answer? Yes. So we have got the answer. अरु sorry एकछिन रोक्नु होला अरु इक्जाम्पल म अझै अरु इक्जाम्पल दिन चाहन्छु स्क्वायर साइन प्रिन्ट भयो फिक्स मोड INT ओके लगभग यही नै हो चाहिने भनेको हामीहरुलाई साइन कोस्टिन पनि छ है साइन कोस्टिनको हामीले भ्यालु जस्तै हजुरहरुले यहाँ गएर प्रिन्ट साइन 0 भनेको साइन 0 को भ्यालु कति हुन्छ भन्ने हो है सब मैले यसलाई हटाएँ एफ पनि चाहिदैन मलाई माथिको तर केही भएन अब हेर्नु साइन 0 को आन्सर के आउँछ हाम्रो आन्सर 0 आउँछ if I give your sin 30 रन गर्नुस् भनेको sin is used to give the value of some number. Okay, so this much for today's students. I hope you like the video and please comment or give me feedback so that I could improve